नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर। म चाहिँ यो मुख नाक कान घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हो। के लक्षण हुन्छन् भने सबैभन्दा बढी देखिने मुखको क्यान्सरको लक्षणमा हेर्दाखेरि मुखमा कुनै घाउ आएको छ जुन चाहिँ आफै भरेर गएको छैन, लामो समय भयो 2-3 हप्तादेखि भरेर गएको छैन, बिस्तारै बढिरहेको छ, दुखाइहरू बढेको छ, खान निल्न अप्ठ्यारो भएको छ, जस्तै जिब्रोमा कुनै घाउ आएको छ, गिजामा घाउ आएको छ, गालामा घाउ आएको छ, खास गरी त्यो बिरामी जसले चाहिँ लामो समयदेखि सुर्तिजन्य पदार्थको सेवन गरिराख्नु भएको छ भने यी लक्षणहरू मुखको क्यान्सरका लक्षण हुन सक्छन्। जस्तै त्योभन्दा बाहेक चाहिँ घाँटीको बिर्खामा डल्लोहरू पलाएर आउनु, कुनै साइड जुन साइड घाउ छ, दाँतहरू आफै लुज भएर झरेर जानु, त्यहाँ दाँत झरिसकेपछि त्यहाँ घाउ देखिनु, होइन, हाम्रो तालुहरूमा घाउ देखिनु, होइन, जुन चाहिँ आफै भरेर जाँदैन, यी सबै मुखको क्यान्सरहरूको लक्षण हुनसक्छ है। त्यस्तै स्वरयन्त्रको क्यान्सरको लक्षणहरू अलिक भिन्न हुन्छन्। स्वरहरू सुक्दै जाने, खास गरी लामो समय चुरोट खाएको बिरामीहरूमा सास फेर्न अप्ठ्यारो हुने, स्यासन बढ्दै जाने, निल्दाखेरि खाँदाखेरि सर्केर जाने सम्भावना हुने, घाँटीहरूमा डल्ला आउने, यी सबै स्वरयन्त्रका क्यान्सरका लक्षण हुन्छन्। जस्तै निल्न मात्रै गाह्रो हुने, आवाजमा बदलाव आउने, त्यस्तो भएर चाहिँ जिब्रोको फेदको टन्सिलको क्यान्सरको लक्षण हुनसक्छ। पिनासको क्यान्सरको लक्षणको कुरा गर्दा नाकबाट पानीहरू आउने, अनुहारमा सुन्निएर आउने, आँखातिर सुन्निएर आउने, नाकबाट रगतहरू जाने, त्यस्तो दाँतहरू लुज भएर जाने, यी सबै टाउको दुख्ने, यी सबै गन्ध नआउने, यी सबै चाहिँ लक्षणहरू हुन्छन् पिनासको क्यान्सर। त्यस्तै अरू कमनली देखिने थाइरोइड क्यान्सरको लक्षण कुरा गर्दा खासै धेरैजनामा लक्षणहरू केही पनि हुन्न, तर थाइरोइडको यो तल्लो भागमा थाइरोइडको गिर भएको अवस्थामा यो ठाउँमा स्वेलिङ देखिनु, अरू घाँटीहरूमा डल्लो देखिनु, त्यो रोग बिस्तारै बढ्दै गएपछि स्वरमा समस्या आउनु, सास फेर्न गाह्रो हुनु, यी सबै थाइरोइड क्यान्सरका लक्षणहरू हुनसक्छन्।